छिटोभन्दा छिटो प्रहरीको सम्पर्कमा आएर आफूले चाहिँ जस्टिफाई दिनु नै पल शाहकोलाई चाहिँ लाभदायक हुन्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, अनुसन्धानमा चाहिँ पल शाह जानै पर्दछ। हेर्नुहोस्, यो सत्य हो, अब सत्य हो, यथार्थ हो। अब यथार्थ सत्य अपाच चाहिँ होला त आफ्नो ठाउँमा छ। नायकले चाहिँ आफूप्रति आएको चाहिँ आरोपलाई त चाहिँ के भन्दा प्रतिवाद गर्नै पर्छ, कानुनी सजायको भागी पनि हुनुपर्छ। यदि दमन अथवा दबाव प्रभावमा चाहिँ त्यो प्रमाणको भारले उनलाई चाहिँ के भन्दाखेरि आकर्षित गर्यो भने त कारबाही त हुनुपर्छ। किन भन्दा एउटा चेलीको चाहिँ भाग्य, भविष्य र जीवनको सम्बन्धसँग गाँसिएको अवस्था हो। यो अनुसन्धानमा यो पाटोमा उनीहरू पनि बच्न सक्दैनन्, किन कानुनले चाहिँ उनलाई पनि कारबाही गर्ने दुराशय मनसाय बहका भएका कुराहरू चाहिँ होइन उनलाई चाहिँ अब ह्याक्ट एउटा ट्रिट गरेको भन्ने कुरामा यिनमा कारबाही हुन्छ। हेर्नुहोस्, पल शाहलाई के भन्दा वारेन्ट जारी भएर पक्राउ गरेर अनुसन्धान गर्ने प्रक्रियामा खोजी नीति जारी भएकै अवस्था छ। रह्यो के भन्दाखेरि प्रहरी भन्दा बित्तिकै लाठीको छडी त हुँदैन, जादुको छडी त हुँदैन। प्रयास जारी छ होइन। यो मुद्दा चाहिँ मिलापत्र हुँदैन। एउटा कुरो मान्नुहोस्, जघन्य अपराधका घटनाहरू फौजदारी अभियोग मिलापत्र हुँदैन। अडियोलाई पनि अनुसन्धान हुन्छ, भोइस कुरा ल्याबमा पठाइन्छ। हेर्नुहोस्, ल्याब टेस्ट त हुन्छ नि, भोइस चाहिँ अब शाहको भोइस हो कि होइन त्यसमा पनि त अब प्रमाणका कुराहरू आउँछन् होइन। टेलिफोनमा चाहिँ म्यासेज होला, भाइबर होला, चाहिँ तपाईँको व्हाट्सएपका कुराहरू होलान् होइन। अब त्यसमा चाहिँ अब फोटेजका कुराहरू होलान् होइन। अब चाहिँ अब बलात्कारको परिस्थिति जन्य अवस्था छेउछाउमा बसेका उहाँले हालेका यी सब फोटाहरूले पनि त एउटा प्रमाण गर्छन्। त्यो अनुसन्धानमा आफै गएर सहयोग गर्नु नै उनको लागि फलदायी हुन्छ। अन्यथा कानुन त चाहिँ तपाईँको जघन्य यो बलात्कारको अपराधमा प्रभावित भइसकेको छ। अब चेलीमाथि चाहिँ समीक्षा अधिकारीमाथि अन्याय नै परेको हो र प्रमाणले जुट्छ भने कारबाही हुनुपर्छ। किन भन्दाखेरि हामीले दोषी उपर कारबाही नहोस् भन्ने हाम्रो विवेचना हुँदैन। हामीले पनि के भन्दा पल शाह एउटा नायक भएको परिस्थितिमा अथवा एउटा आफूमाथि आएको आरोपलाई प्रतिवाद गर्नको लागि लुकेर छुपेर त हुँदैन। किन भन्दा यो कुरा त फेस गर्नु पर्यो। अनि गल्ती कमजोरी प्रमाणको भारले पल शाहमाथि दोष हुन्छ भने त कानुनी कारबाही त गर्नुपर्छ। एउटा चेलीले त न्याय पाउनु पर्यो। हेर्नुहोस्, अब यहाँ चाहिँ दुर्गेशको टिमले जस्तै दुराशय मनसायको कारणबाट एउटा अर्को थप डिजाइनबाट चाहिँ गएको हुनाले अलिकति यो कन्ट्रोभर्सी कुराहरू यसमा आछ। यसमा चाहिँ के भन्दा अनुसन्धानको पाटो सरकारी वकिल र न्यायमूर्तिले आफ्नो स्वविवेक प्रयोग गर्नुपर्ने पाटा र बाटाहरू पनि देखिन्छन्। पल शाह चाहिँ के भन्दा उपस्थित भएर हाजिर भएर पक्राउ भइसकेपछि उहाँलाई म्याद थप हुन्छ। म्याद थप भइसकेपछि बयान हुन्छ। बयानमा चाहिँ के कुराहरू आउँछन्, आफूले चाहिँ सफाई दिन पाउने अधिकार कानुनले सुरक्षित गरेको छ। प्रमाण प्रुफ होइन, आफूसँग भएको षड्यन्त्र परिस्थिति यावत कुराहरूलाई सप्रमाण उनले चाहिँ बयान दिनुपर्छ। बयानको आधारमा अहिलेको जुन अब दुर्गेशको टोलीले पनि जुन कुराहरू संवेदनशील कुराहरूका चाहिँ यहाँसम्म कि ज्यान मार्ने मात्रै होइन, यो ठुलो षड्यन्त्र भएको छ भन्न पनि मिल्दैन भने जस्ता कुराहरू आएको हुनाले त्यो ठुलो षड्यन्त्र भने के हो त अर्को होइन। त्यो षड्यन्त्रको पनि अनुसन्धान प्रहरीले गर्नुपर्छ। जस्तै हत्याका कुराहरू भए, जघन्य अपराध कुरा भए, बलात्कारका कुराहरूमा मिलो मतो अथवा चाहिँ के भन्दाखेरि मिलापत्र हुने सम्भावना हुँदैन। एउटा टिम चाहिँ एउटा सक्रिय भएको अवस्था छ। हेर्नुहोस्, यो टिम के भन्दा पल शाह टिम कस्तो अलिकति बुझ्ने मेरो बुझाइमा मैले चाहिँ बुझेको अवस्थामा अहिले चाहिँ दुर्गेश थापा लगायतको चाहिँ अब कृष्ण भनौँ जीसी के भनौँ जोशी जो कि अब पल शाहका चाहिँ म्यानेजर चाहिँ रहेको अवस्था पनि भयो। उहाँले पनि चाहिँ के भन्दा मिडियामा चाहिँ गल्ती भयो, यावत कुराहरू पनि आएको अवस्था भयो। मिडियाका अडियो पनि चाहिँ पल शाहले आफूलाई चाहिँ यसरी ब्ल्याकमेल गरिएका अडियोहरू हुन् भनेर 5-6वटा अडियो पनि बाहिर आएको अवस्था पनि छ। यी सब प्रमाणका विषयवस्तु सार पनि हुन्, यसलाई पनि प्रमाणमा लिन मिल्छ। पल शाहको एउटा क्रेज बढेको उनका गीत अब भनौँ अभिनयले चाहिँ नेपाली समाजमा एउटा के भन्दा सहानुभूति र मान सम्मान र चाहिँ के भन्दा इज्जत पाएको अवस्थामा अब दुर्गेशको चाहिँ गीत पनि फलप भएको अवस्था होइन। र यो चाहिँ एउटा व्यापारिक प्रतिस्पर्धा को लागि चाहिँ नि उनले के भन्दाखेरि यो जासिस यो एउटा भनौँ जालसाजीको हिसाबमा समीक्षा चाहिँ अधिकारीलाई बहकावमा ल्याएर अगाडि बढाएको चाहिँ एउटा षड्यन्त्रपूर्वकको चाहिँ नृत्य चाहिँ हो, यो नाटक हो। एउटा चाहिँ टेली श्रृङ्खलाको रूपमा कोही रचनाकार भए, कोही गायक भए, कोही नायक भए, कोही डाइरेक्टर भए, यो खालको एउटा पर्दा पछाडिबाटको चाहिँ एउटा चाहिँ फिल्मको चाहिँ योजना भएको चाहिँ यो घटनाक्रमले देखाउँछ। जबरजस्ती करणी भनेको के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ कुनै पनि अब भनौँ कुनै पनि महिलालाई मन्जुरी लिएर बा नलिकन, हेर्नुहोस् है, मन्जुरी लिएर बा नलिकन करणी कसैले गर्यो भने त्यसलाई चाहिँ जबरजस्ती करणी भनेर मानिन्छ। यसको कानुनी हदम्याद भनेको के हुन्छ भन्दा 1 वर्ष हुन्छ। 1 वर्षभित्र यो घटनाक्रमलाई यदि चाहिँ उजुरी दिएन भने
1 वर्षपछि हदम्याद लाग्दैन। यति बेला हामीसँग कुराकानीको लागि हुनुहुन्छ अतिथिको रूपमा सामाजिक अभियन्ता, त्यसैगरी राजनीतिक विश्लेषक, त्यसैगरी लामो समयसम्म प्रहरी सेवामा रहेर कार्यरत पूर्व डिएसपी कृष्ण प्रसाद शर्मा हुनुहुन्छ। आज हामी उहाँसँग विशेष गरी पछिल्लो समय जुन घटना बाहिर आएको छ, नायक पल्सा र गायिका समीक्षा अधिकारी बीचको प्रकरण जसरी सतहमा देखा परेको छ, त्यसलाई लिएर धेरै थरीका टिका टिप्पणी गरिरहेको अवस्थामा धेरै दर्शकहरूले प्रहरीको पनि अथवा पूर्व प्रहरीको पनि भनाइ सुनाउन भन्ने त्यो कमेन्ट देखेपछि हामीले उहाँसँग कुराकानी गरेका छौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई। धन्यवाद। हामी विशेष गरी प्रश्नमै फोकस हौँ, जो तपाईँले पनि त्यो घटनालाई नजिकबाट निहाल्नु भएको छ, त्यही भएर हामीले तपाईँलाई चुज गऱ्यौँ यो इन्टरभ्यूको लागि, होइन? जसरी पल शाहमाथि केही दिन अगाडि उजुरी पर्यो नि, गायिका समीक्षा अधिकारीले दिनुभयो, उहाँको परिवारले दिनुभयो, यो घटनालाई अलिकति प्रहरीको एनालाइसिस गरौँ न। पूर्व प्रहरी पनि हुनुहुन्छ तपाईँ, होइन? अफिसर पनि हुनुहुन्छ। त्यो हिसाबले यो घटनालाई प्रहरीको हिसाबबाट एकचोटि स्मरण गरौँ न, कस्तो छ र कुन प्रकृतिको छ भन्ने कुरा। सर्वप्रथम यहाँको चाहिँ प्रश्नको लागि धन्यवाद दिन चाहन्छु। अब तपाईँले यो घटनाक्रमलाई एउटा विश्लेषणात्मक रूपमा, होइन, दर्शकहरूले वास्तवमा सत्य तथ्य बाटो के हो, कानुनी बाटो के हो, होइन, यावत कुराहरूलाई बुझ्नुको लागि अब जुन कुराहरू ल्याउनु भयो यो तपाईँलाई एउटा स्वागत योग्य कुरा पनि हो। तथापि के भन्दा नेपाली समाजमा एउटा कलाकार, गायिका, होइन, एउटा नायकको चाहिँ नि एउटा जुन भूमिका अहिले बजारमा चाहिँ नि अब एउटा छरपष्ट भएर आएको छ, यो सामाजिक रूपमा दुःखदायी पीडा पनि हो। हेर्नुहोस्, रहेको कुरो के त भन्दाखेरि मान्छेले जे जस्तो खालको आकलन गरे तापनि अब के हुन्छ भन्दा तपाईँको चाहिँ विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यसमा कानुन प्रभावित भएको देखिन्छ। अब विगतमा चाहिँ के भन्दाखेरि अब भनौँ गायक समीक्षा अधिकारी र पल्सा नायकको चाहिँ एउटा के भन्दा भेटघाट भएको अवस्था, होइन, फिल्मी जगतमा चाहिँ के भन्दा उनीहरूले आफ्नो व्यक्तित्व र आफ्नो चाहिँ कला, होइन, प्रस्तुति र चाहिँ फिल्म समेत चाहिँ नि एउटा रिलिज भएको अवस्था र चाहिँ समाजले दुवैजनालाई एउटा सम्मान दिएको अवस्था पनि विद्यमान थियो। तथापि बिचमा चाहिँ के भन्दा एक आपसमा सामिप्यता, एक आपसी सम्बन्ध, अन्तर सम्बन्धका कुराहरू पनि त्यसमा रहे। अहिले आएर तपाईँको चाहिँ के भन्दा 1 वर्षदेखिको चाहिँ नि यो घटनाक्रमलाई विगत 6 महिनादेखि चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जालमा एकले अर्कोलाई विरोध, अन्तर्विरोध, होइन, गर्ने कुराहरू पनि विद्यमान भए र वास्तवमा अहिले आएर के छ भन्दाखेरि समीक्षा अधिकारीले आफ्नो गार्जियन मार्फत अहिले त जिल्ला प्रहरी कार्यालय तनहुँमा चाहिँ जाहेरी दरखास्त दिएको अवस्था छ। जाहेरी दरखास्त दिएको अवस्था यो के भन्दा यो नित्यन्त फौजदारी अभियोग हो, होइन, फौजदारी आचार संहिता अन्तर्गत कारबाही गर्ने एउटा चाहिँ यो कानुन त नेपाल प्रहरीले यसलाई चाहिँ कारबाही प्रक्रिया, अनुसन्धानको प्रक्रिया अगाडि बढाउनु पर्ने एउटा मुद्दा पनि हो। जबरजस्ती करणी भन्दा बित्तिकै एउटा जघन्य अपराधको रूपमा पनि यसलाई प्रस्तुत गरिएको हुन्छ। अब तपाईँको सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि तपाईँको प्रश्नको उत्तरमा जबरजस्ती करणी भनेको के हो? जबरजस्ती करणी भनेको के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ कुनै पनि अब भनौँ कुनै पनि महिलालाई मन्जुरी लिएर वा नलिकन, हेर्नुहोस् है, मन्जुरी लिएर वा नलिकन करणी कसैले गर्यो भने त्यसलाई चाहिँ जबरजस्ती करणी भनेर मानिन्छ। यसको कानुनी हदम्याद भनेको के हुन्छ भन्दा 1 वर्ष हुन्छ। 1 वर्षभित्र यो घटनाक्रमलाई यदि चाहिँ उजुरी दिएन भने 1 वर्षपछि हदम्याद लाग्दैन। अहिले चाहिँ के छ भन्दा प्रष्ट रूपमा दर्शकहरूलाई बुझ्ने र कानुनी पाटा बाटा र व्यवधान यी समस्या, यो चाहिँ जुहारी, यो परिस्थिति, मतलब योजना, प्लानिङ, बहकाप यावत कुराहरू आफ्नो पाटोमा त्यो भए तापनि रहेको कुरो के त भन्दाखेरि अब यो चाहिँ जुन दरखास्त पर्यो, यो दरखास्त चाहिँ के भन्दाखेरि जबरजस्ती करणी अन्तर्गत परेको विषय हो। अब यसमा के छ भन्दा तपाईँको चाहिँ मुलुकी ऐन 2074 को चाहिँ तपाईँको दफा मतलब 219, होइन, का दफा उपदफा भन्दा पनि त्यसमा के अङ्कित गरेको छ भन्दाखेरि तपाईँको 10 वर्षको बालिका अथवा अपाङ्ग, सुस्त मनस्थिति, होइन, अथवा चाहिँ के भन्दाखेरि अब भनौँ असहाय खालको चाहिँ मान्छे र त्यसै गरी तपाईँ 70 वर्षभन्दा माथि पुगेको कुनै पनि महिलालाई चाहिँ यस्तो चाहिँ करणी गर्यो भने तपाईँको जन्मकैदको व्यवस्था पनि छ, होइन।
त्यसै गरी तपाईँको चाहिँ के छ भन्दाखेरि अब 10 देखि 14 वर्षको चाहिँ नाबालिकालाई कसैले चाहिँ नि करणी चाहिँ गर्यो भने तपाईँको चाहिँ के भन्दा 18 देखि 20 वर्षको सजाय हुन्छ। यसै गरी तपाईँको के छ भन्दाखेरि 16 वर्षदेखि 18 वर्षको चाहिँ बालिकालाई कसैले चाहिँ के भन्दा जबरजस्ती करणी गर्यो भने 10 देखि तपाईँको 12 वर्षसम्मको सजाय प्रभावित हुन्छ हेर्नुहोस् होइन। त्यो हुनाले चाहिँ के छ भन्दा जाहेरी दरखास्त परेको अवस्था छ। कानुनी प्रावधानबाट चाहिँ के भन्दाखेरि अब भनौँ स्वेच्छाले होस् या जबरजस्ती होस्, अब यो कानुनी पाटोमा गएर प्रहरीले अनुसन्धान गरेको विषय पनि हो र यही नै सजायका चाहिँ पाटा र बाटाहरू कानुनले परिभाषित गरेका विषय सार पनि हुने। हेर्नुहोस् जसरी गायिकाले उजुरी दिँदाखेरि जाहेरी दिँदाखेरि पेश गरेका त्यहाँ उल्लेख गरेका कुराहरूले त्यो प्रमाण यथेष्ट छ अथवा जसलाई अहिले ऊ विरुद्ध गइरहेछ नि त, नायक विरुद्ध परिरहेछ नि त, नायक विरुद्ध त्यो उजुरीले उसलाई अनुसन्धान गर्नको लागि प्रहरीलाई कतिको सहज हुन्छ त्यो उजुरीका आधारमा? अब के छ भन्दाखेरि अब चाहिँ नि मलाई चाहिँ पीडा भयो, म माथि जबरजस्ती करणी गरियो अथवा विगतको भेटघाटमा वैवाहिक सम्बन्धका कुरा होलान्, आर्थिक लेनदेनका कुरा हुन्, व्यवस्थापनका कुरा हुन्, त्यो कुराले गर्दा पल्साले चाहिँ अब समीक्षा अधिकारीलाई चाहिँ नि अब के भन्दा व्यवस्थापन नगरेर होइन अब चाहिँ नि एउटा समायोजन र चाहिँ एउटा सेक्सुअल रिलेसन भएको अवस्था चाहिँ भएर अहिले चाहिँ मलाई अलपत्र परे, मेरो चाहिँ मान मर्दन भयो, चरित्र हत्या भयो, मेरो चाहिँ अधिकार पनि हनन भयो। त्यसले गर्दाखेरि चाहिँ के भन्दा म चाहिँ अब अन्यायमा परेँ भनेर उनी स्वयं गएर अब आफ्नो गार्जियन मार्फत जाहेरी दिएको अवस्था पनि छ। यसमा एउटा के छ भन्दाखेरि सत्य तथ्य बुझ्दाखेरि अब यसमा चाहिँ एउटा टिम चाहिँ एउटा सक्रिय भएको अवस्था छ। हेर्नुहोस् यो टिम के भन्दा पल्सा टिम कस्तो अलिकति बुझ्ने मैले मेरो बुझाइमा मैले चाहिँ बुझेको अवस्थामा अहिले चाहिँ दुर्गेश थापा लगायतको चाहिँ अब कृष्ण भनौँ जीसी के भनौँ जोशी जो कि अब पल्साका चाहिँ म्यानेजर चाहिँ रहेको अवस्था पनि भयो। उहाँले पनि चाहिँ के भन्दा मिडियामा चाहिँ गल्ती भयो यावत कुराहरू पनि आएको अवस्था भयो। मिडियाका अडियो पनि चाहिँ पल्साले मलाई चाहिँ यसरी ब्ल्याकमेल गरिएका अडियोहरू हुन् भनेर 5-6 अडियो पनि बाहिर आएको अवस्था पनि छ। यी सब प्रमाणका विषयवस्तु सार पनि हुन्, यसलाई पनि प्रमाणमा लिन मिल्छ। रहेको कुरो के त भन्दाखेरि वास्तवमा यो चाहिँ घटनाक्रममा जुन दुर्गेश थापाको टिमले चाहिँ दुर्गेश पनि एउटा कलाकार हुन्, गायक हुन् होइन, उनको चाहिँ क्रेज चाहिँ के भन्दा पल्साको तुलनामा यी दुईटा साथीभाइ पनि हुन् होइन। समीक्षा अधिकारी भनौँ यो एउटा टिमै हो। अहिले आफ्नै घरबाट के भयो भन्दाखेरि अब मैले भनिन्छ नि अब किन आफ्नो घरभित्रको शत्रुलाई चाहिँ के भन्दाखेरि बाहिरी शत्रुसँग लड्न सकिन्छ। हेर्नुहोस् अब भित्री चाहिँ शत्रुसँग चाहिँ बडा गाह्रो हुन्छ भने जस्तो एउटा प्रतिशोध र चाहिँ पल्साको एउटा क्रेज बढेको उनका गीत अब भनौँ अभिनयले चाहिँ नेपाली समाजमा एउटा के भन्दा सहानुभूति र मान सम्मान र चाहिँ के भन्दा इज्जत पाएको अवस्थामा अब दुर्गेशको चाहिँ गीत पनि फलप भएको अवस्था होइन। र यो चाहिँ एउटा व्यापारिक प्रतिस्पर्धा को लागि चाहिँ नि उनले के भन्दाखेरि यो जासिस यो एउटा भनौँ जालसाजीको हिसाबमा समीक्षा चाहिँ अधिकारीलाई बहकावमा ल्याएर अगाडि बढाएको चाहिँ एउटा षड्यन्त्रपूर्वकको चाहिँ नृत्य चाहिँ हो, यो नाटक हो, एउटा चाहिँ टेली श्रृङ्खलाको रूपमा कोही रचनाकार भए, कोही गायक भए, कोही नायक भए, कोही डाइरेक्टर भए, यो खालको एउटा पर्दा पछाडिबाटको चाहिँ एउटा चाहिँ फिल्मको चाहिँ योजना भएको चाहिँ यो घटनाक्रमले देखाउँछ। जहाँसम्म यो के भन्दा प्रतिस्पर्धा र चाहिँ रिसिभीको कारणबाट यो घटना यहाँसम्म आइपुगेको र चाहिँ समीक्षालाई न्याय पल्साले दिन नसक्नु र व्यवस्थापन गर्न नसक्नुको कमी र कमजोरीबाट यो घटना अहिले आएर चाहिँ यस प्रकारको सामाजिक सञ्जालमा आएको हुँदा यो चाहिँ के भन्दा यो राम्रो पक्ष र राम्रो सन्देश होइन। तथापि चाहिँ के भन्दा अब यो बजारमा त आइ नै सक्यो, यसको व्यवस्थापन समायोजन र कानुनी पाटा र बाटाहरू के हुन् भन्ने सम्बन्धमा जनता समक्ष दर्शकहरूले यसलाई बुझ्न पनि जरुरी छ। हेर्नुहोस् सत्य त हामी त के भन्दा विश्लेषण गर्ने परिपाटी हो, हामी समीक्षाको पल्साको विपक्षमा होइन, हामीले विश्लेषण गर्ने हो। बाटा र भाटा भनौँ बाटा र पाटाहरू यो हुन्, यो तरिकाले इन्भेस्टिगेसन हुन्छ भन्ने एउटा दर्शकहरूलाई बुझाउने हाम्रो दायित्व पनि हो। जस्तो नेपाल प्रहरीमै त्यति लामो समय काम गरेको तपाईँ होइन, तपाईँ एउटा जुन लेभलमा पुगेर रिटायर्ड हुनुभयो, त्यसपछि त्यहाँभित्रको अनुसन्धान के कस्तो हुन्छ भन्ने कुरा त तपाईँलाई स्पष्ट थाहा छ। कसरी बचाइन्छ त्यहाँभित्र, कसरी फसाइन्छ भन्ने कुरा पनि प्रहरीभित्र हामीले सुन्दै आएका घटना हुँ होइन। त्यो कुराहरू सबै थाहा हुँदै गर्दाखेरि नायक पल शाह विगत 3 दिन या 4 दिनदेखि फरार सूचीमा हुनुहुन्छ।
नेपाल प्रहरीले पक्राउ गर्न सकेको अवस्था छैन। नेपालभरि नै रहेका प्रहरीहरूलाई सर्कुलर जारी गर्दा पनि पक्राउ पर्न नसकेको अवस्थामा प्रहरीभित्रै पनि केही गडबड छ कि किन पक्राउ पर्न सकेनन्? एउटा ठुलो सेलिब्रेटीलाई प्रहरीलाई पक्राउ गर्न त्यति अप्ठ्यारो पनि हुने स्थिति थिएन, तर यहाँ ढिला भयो, भित्र केही छ कि भन्ने पनि आशंका गरिरहेका छन्। यसमा के भन्नुहुन्छ? होइन सागरजी, तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि नेपाल प्रहरीले जस्तोसुकै राम्रो काम गरे पनि समाजमा के भन्दा अलिकति हेर्ने दृष्टिकोणमा सामाजिक चाहिने दृष्टिकोण अलि भिन्नता पाइन्छ। अब तपाईँले विगतको इतिहास हेर्नुहुन्छ भने अब एउटा तत्कालीन चाहिँ सभामुख कृष्णबहादुर महरालाई सम्मलाई चाहिँ अनुसन्धान भने रोशनी बमको चाहिँ बलात्कार शाहीको चाहिँ काण्डमा जेल पनि गएको अवस्था त्यहाँ पनि विद्यमान रह्यो होइन। त्यो हुनाले के छ भन्दाखेरि अब नेपाल प्रहरीले यस्ता जघन्य खालका अपराधहरूमा कुनै प्रकारको चाहिँ मलमलैजा गर्दैन। यो उसको पाठ अन्तर्गत र राज्यले दिएको दायित्व अन्तर्गत पर्दछ। यसमा निवेदन दिइसकेपछि अहिलेको सिस्टम अनुसार के हुन्छ भन्दा प्रहरीले चाहिँ निजलाई पक्राउ गरेर अनुसन्धान गरी पाऊँ भनेर सम्बन्धित जिल्ला अदालतमा उसले आदेश लिने एउटा कानुनी सिस्टम छ, दायरा छ। त्यही दायरा अन्तर्गत जब जाहेरी परिसकेपछि अदालतबाट चाहिँ निजलाई पक्राउ गरेर थप अनुसन्धान गर्ने भन्ने एउटा आदेश आएको अवस्था छ र त्यो आदेशलाई फलोअप गर्दाखेरि अहिले पल शाहको हुलिया अथवा बस्ने ठाउँ अथवा टेलिफोनका टेलीका कुराहरू लोकेसन यावत कुराहरूले प्रहरीले नजिकबाट निहालेर हेरिरहेको अवस्था छ। अब तपाईँले भन्नु यस्ता कुरामा हेर्नुहोस्, जस्तै हत्याका कुराहरू भए, जघन्य अपराध कुरा भए, बलात्कारका कुराहरूमा मिलो मतो अथवा चाहिँ के भन्दाखेरि मिलापत्र हुने सम्भावना हुँदैन। जस्तो पल शाहलाई पक्राउ गर्न त्यति गाह्रो छ के लाग्छ? अनि गाह्रो त हेर्नुहोस् केही पनि छैन। किन भन्दाखेरि अब चाहिँ अब 1-2 दिन भयो जाहेरी परेको अवस्था भयो होइन। अब उनी अब काम विशेषले कतै गएको हुनु पनि पर्छ, तर एउटा नायकले चाहिँ आफूप्रति आएको चाहिँ आरोपलाई त चाहिँ के भन्दा प्रतिवाद गर्नै पर्छ, कानुनी सजायको भागी पनि हुनुपर्छ। यदि दमन अथवा दबाव प्रभावमा चाहिँ त्यो प्रमाणको भारले उनलाई चाहिँ के भन्दाखेरि आकर्षित गर्यो भने त कारबाही त हुनुपर्छ। किन भन्दा एउटा चेलीको चाहिँ भाग्य भविष्य र जीवनको सम्बन्धसँग गाँसिएको अवस्था हो। हाम्रा चेलीहरू सुरक्षित संरक्षित हुनुपर्दछ। हामीले हाम्रो समाजमा चेलीहरूलाई चाहिँ के भन्दा एउटा चाहिँ पूजनीय वन्दनीय लक्ष्मीको रूपमा पनि सम्मान गरेका छौँ। हरेक चेलीहरूले चाहिँ आफू चाहिँ बाँच्न पाउने अधिकार, आफ्नो स्वतन्त्रता र आफूलाई अन्याय भएका कुराहरूमा प्रतिवाद गर्ने अब न्यायको लागि अगाडि बढ्नु पनि पर्दछ। त्यो हुनाले के भन्दा हरेक चेलीको चाहिँ एउटा अस्मिता लुटिनु चाहिँ हुँदैन। अब यो चाहिँ पहिला चाहिँ सहमतिको परिस्थितिबाट देखिएको हुनाले यसमा अलिक पृथक खालको चाहिँ अलि घटनाक्रम चाहिँ पृथक खालको घटना जन्म भएको अवस्था छ। यो अवस्थामा पनि तपाईँको चाहिँ अब दुर्गेशको भनौँ एउटा त्यही भनौँ आफ्नो यिन सबै साथी हुने एउटा टिम हेर्नुहोस् अहिले आएर चाहिँ के भन्दा आफ्नो कलाकारिताको चाहिँ अप एन्ड डाउनको हिसाबमा चाहिँ एउटा चाहिँ भनौँ एउटा बहकावमा परिस्थितिलाई लगाएर उनले के गरेछ भन्दाखेरि चाहिँ एउटा ह्याकिङ गरेको अवस्था छ हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि उनलाई यो मनसाय दुराशय भएको हुनाले उनीहरूलाई पनि यो अनुसन्धानमा यो पाटोमा उनीहरू पनि बस्न सक्दैनन्। किन कानुनले चाहिँ उनलाई पनि कारबाही गर्ने दुराशय मनसाय बहकाव भएका कुराहरू चाहिँ होइन उनलाई चाहिँ अब ह्याक्ट एउटा ट्रिट गरेको भन्ने कुरामा यिनमा कारबाही हुन्छ हेर्नुहोस्। जस्तो यो कारबाहीको कुराहरू यो खोजीका कुराहरू चलि नै रहेका छन्। यदि होइन तपाईँले पनि त्यस्ता घटनाहरू धेरै कुराहरू अनुसन्धान गरेर धेरै त्यस्ता घटनालाई हेर्नु भएको छ, निहाल्नु भएको छ। यो घटनामा चाहिँ कसरी अनुसन्धान हुनुपर्थ्यो अथवा प्रहरीबाट पनि कहीँ कतै गल्ती भएको छ कि के लाग्छ तपाईँलाई त्यो यसरी निहाल्दाखेरि? होइन, प्रहरीबाट गल्ती भन्दा पनि तपाईँ के हुन्छ भन्दाखेरि प्रहरीले सबभन्दा पहिला त प्रहरीलाई इन्फर्मेसनको जस्तै इन्फर्मेसनमा 2-4 कुराहरू हुन्छ, सुराकीको कुराहरू हुन्छ, टेलिफोनको कुराहरू हुन्छ। अब कसैले चाहिँ लिखित जाहेरी हुन्छ। जब चाहिँ लिखित जाहेरी परिसकेपछि जाहेरीलाई उसले अध्ययन मनन चाहिँ प्रहरीले गर्ने पाटो बन्छ र त्यसै अनुसार त्यही प्रक्रिया अनुसन्धानको प्रक्रियामा नै पल शाहलाई के भन्दा वारेन्ट जारी भएर पक्राउ गरेर अनुसन्धान गर्ने प्रक्रियामा खोजी नीति जारी भएकै अवस्था छ। रह्यो के भन्दाखेरि प्रहरी भन्दा बित्तिकै लाठीको छडी त हुँदैन, जादुको छडी त हुँदैन। प्रयास जारी छ होइन। किन भन्दा लुकेको मान्छे हो भने त खोज्न त टाइम लाग्छ हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि सन्तुष्ट हुनुहुन्छ अहिलेको प्रहरीको यो गतिविधिलाई लिएर, यो घटनालाई लिएर? सन्तुष्टि भन्दा के हुन्छ भने अब हेर्नुहोस् तुरुन्त पक्राउ गरेर कारबाही प्रक्रिया अगाडि बढाउन पर्ने अवस्था प्रहरीको एउटा चाहिँ कर्तव्य अन्तर्गत पर्दछ।
खोजी नीतिको हिसाब किताबमा हरेक जिल्लाहरूमा अथवा सिमाना क्षेत्र सम्भाव्य ठाउँहरूमा चाहिँ प्रहरी परिचालन भएको अवस्था छ। प्रहरी चुप्पो लाएर बसेको अवस्था त छैन। हेर्नुहोस्, खोजी नीति गरेको छ र यसैमा पनि अब पल्सासँग सम्बन्धित भएका भनौँ साथीहरू, फेसबुकमा नजिक भएका व्यक्तिहरूसँग पनि भनौँ पक्राउ गर्नको लागि सूचना चाहिँ दिनको लागि चाहिँ आग्रह गरेको पनि छ। हेर्नुहोस्, तर प्रहरीले चाहिँ यो प्रक्रियामा भनौँ अब ढिलाइ गरो भन्ने जस्तो मलाई लाग्दैन, किन टोली क्रियाशील छ। हामीले पनि अब तनहुँ प्रहरीसँग बुझ्दाखेरि अब भनौँ सम्भाव्य ठाउँहरूमा सिभिल प्रहरीहरू परिचालन गरेर चाहिँ एउटा चाहिँ निजला पहल शाहलाई चाहिँ भनौँ एरेस्ट गर्नको लागि खटिएको छ भने स्वयं चाहिँ हामीले पनि के भन्दा पहल शाह एउटा नायक भएको परिस्थितिमा अथवा एउटा आफूमाथि आएको आरोपलाई प्रतिवाद गर्नको लागि लुकेर छुपेर त हुँदैन। किन भन्दा यो कुरा त फेस गर्नु पर्यो। अनि गल्ती कमजोरी प्रमाणको भारले पहल शाहमाथि दोष हुन्छ भने त कानुनी कारबाही त गर्नुपर्छ। एउटा चेलीले त न्याय पाउनु पर्यो। हेर्नुहोस्, हामीले त्यहाँ त नचाहिने अनर्गल कुरा त गर्दैनौँ। तर यहाँ एउटा विडम्बना के छ भन्दाखेरि अब चाहिँ पहल शाह स्वयं चाहिँ आफ्नो समीक्षा अधिकारीको घरमा गएर उसको आमा भनौँ गार्जेनहरूसँग वैवाहिक सम्बन्धहरू कायम गर्ने जस्ता कुराहरू पनि एक आपसमा संवाद भएको अवस्था पनि हो होइन। त्यो अवस्था हुँदा अहिले आएर के भन्दा विवाह नगर्ने परिस्थितिमा गएपछि एउटा कानुनको पाटोमा चाहिँ नै निजलाई लगे जानु स्वाभाविक हो। तर के भन्दाखेरि अब यहाँ चाहिँ दुर्गेशको टिमले जस्तै दुराशय मनसायको कारणबाट एउटा अर्को थप डिजाइनबाट चाहिँ गएको हुनाले अलिकति यो कन्ट्रोभर्सी कुराहरू यसमा आछ। यसमा चाहिँ के भन्दा अनुसन्धानको पाटो सरकारी वकिल र न्यायमूर्तिले आफ्नो स्वविवेक प्रयोग गर्नुपर्ने पाटा र बाटाहरू पनि देखिन्छन्। जस्तो यहाँनिर कानुनले चाहिँ के भन्दाखेरि अनुसन्धानमा नले चाहिँ भन्दैन। हेर्नुहोस्, अनुसन्धानमा चाहिँ पहल शाह जानै पर्दछ। हेर्नुहोस्, यो सत्य हो, अब सत्य हो, यथार्थ हो। अब यथार्थ सत्य अपाच चाहिँ होला त आफ्नो ठाउँमा छ। हकीकत कुरा यो नै हो। पहल शाह चाहिँ लुकेर भागेर फरार रहेर रोके जस्तो पहल शाहलाई जति छिटो पक्राउ गर्यो त्यति छिटो घटनालाई अनुसन्धान गर्न सहज होला। जति ढिलो पक्राउ गरिन्छ त्यो घटनालाई झन् गिजो लिँदै जाला होइन। अनुसन्धानको पाटामा पनि जो जनता हुन्छन् होइन, जुन पीडित पक्ष भनेका हुन्छ उनीहरूले पनि प्रश्न त उठाउलान् ढिलो हुँदै गर्दाखेरि। र यो घटनालाई पहल शाह त्यसरी नजाँदै गर्दाखेरि त्यहाँभित्र खेलिने खेलमा पनि आशंका गरिरहेका छन्। के भन्नु? यो स्वाभाविक हो। किन स्वाभाविक हो भन्दाखेरि जब पहल शाहले चाहिँ यत्रो चाहिँ भनौँ मिडियादेखि अब चाहिँ राष्ट्रिय उहाँलाई तत्काल पक्राउ नगर्दा प्रमाण अझ धेरै नष्ट गर्ने या त्यहाँभित्र गिजोल्ने सम्भावना हुन्छ कि हुँदैन? अनि यस्तो छ, पहल शाहसँग भएका भनौँ पोजिटिभ चाहिँ नि भनौँ न आफ्नो चाहिँ विरुद्धमा नलाग्ने प्रमाणहरू त उहाँले स्वयं नै सुरक्षित लगाएर प्रहरीमा पेश गर्नुपर्दछ। होइन भने के हुन्छ भन्दाखेरि यो घटनामा आरोपित चाहिने व्यक्ति चाहिँ तत्काल चाहिँ प्रहरीलाई सम्पर्क गरेर चाहिँ कि अब प्रहरी अनुसन्धानमा सघाउ गर्नु चाहिने पहिलो पाटो। हेर्नुहोस्, होइन भने तपाईँले भने जस्तो के हुन्छ भन्दा अब साथीहरूको कुरा छ, एउटा गिरोहको कुराहरू पनि छ। यस्ता सबुत प्रमाणलाई चाहिँ पछि नष्ट हुन पनि सक्छन्। किन तुरुन्त रियाक्सन गरेर चाहिँ सङ्कलन गरेर प्रमाणको भारलाई जुटाउनुपर्छ। प्रहरीले मूलतः के भन्दाखेरि तपाईँको अनुसन्धानको पाटोमा प्रमाण नै जुटाउने हो। प्रमाणले चाहिँ अपराध गरेको हो वा होइन भन्ने कुरा प्रमाणले घेरेर चाहिँ पुष्टाइ गर्ने कुरो हो। अहिलेको कानुनले तपाईँले बयान दिन्न भन्दा पनि पाउनुहुन्छ, मौन बस्न पनि पाउनुहुन्छ। त्यसले गर्दा तपाईँको भनाइ जायज छ। छिटोभन्दा छिटो प्रहरीको सम्पर्कमा आएर आफूले चाहिँ जस्टिफाई दिनु नै पहल शाहको लागि चाहिँ लाभदायक हुन्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, जस्तो यो घटनामा तेस्रो पक्ष पनि जोडिएको छ, जो दुर्गेश समूह भनिएको छ। त्यहाँ 4 जनाको टिम छ। त्यहाँ कुराकानी सुन्दाखेरि फसाउन खोजेको भान हुन्छ होइन। त्यो अडियो सुरुदेखि अन्तिमसँग सुन्दाखेरि त्यो घटना के हो भोलि अनुसन्धानले खुलाउँदै जाला। त्यसमा दोषी ठहर गर्छ या गर्दैन त्यो पनि अनुसन्धानको पाटो रह्यो। तर अहिले यहाँ के पनि भनिएको छ भने दुर्गेश समूह जसले भित्रभित्र एउटा संवेदनशील घटनामा खेल्यो, यो समूहलाई पनि प्रहरीले तत्काल पक्राउ गर्नुपर्छ र प्रमाण उनीहरूबाट पनि सङ्कलन गर्नुपर्छ। जुन कुरामा प्रहरीले ढिलाइ गरिरहेको छ, जुन कुरा पछि एउटा ठुलो नोक्सानको रूपमा प्रहरीले बिहोर्न पर्ने हुनसक्छ है भन्ने पनि त्यो तर्कहरू आइरहेको छ। यो तर्क ठिक हो? यो तर्क के हो भन्दाखेरि चाहिँ यसलाई चाहिँ ह्याट्रिक भन्छ कि तपाईँको चाहिँ यसलाई मनसायपूर्ण चाहिँ के भन्दाखेरि दुराशय गरेको ठहर्छ होइन। चाहिँ अब जो तत्काल पक्राउ गर्नुपर्ने अवस्था हो कि होइन? होइन, तत्काल पक्राउ गर्नुपर्ने अवस्था किनभने यो मुद्दासँग जोडियो हो कि होइन? पक्राउ गर्नुपर्ने हो कि होइन? पक्राउ गर्नुपर्छ, अनुसन्धानमा लिनुपर्छ। मलाई लाग्छ नेपालको चाहिँ ऐन अनुसार 5-6 वर्ष कैदको पनि व्यवस्था छ। हेर्नुहोस्, यस्तो भर्मजाल चाहिँ बहकापमा फैलाएर मनसाय दुराशय गर्नेको चाहिँ कानुन प्रभावित हुन्छ। यो मुद्दासँग गाँसिएको हुनाले ती संलग्न मान्छेहरूलाई
अनुसन्धानमा ल्याउनुपर्छ। अनुसन्धानमा पल सँगसँगै जति छिटो पललाई खोज्न हामी लागिरहेका छौँ या प्रहरी लागिरहेका छन् होइन, त्यति नै छिटो दुर्गे समूहलाई पक्राउ गर्न किन प्रहरी लागिरहेको छैन? अनि त्यो चाहिँ प्रहरीले गर्नुपर्छ। किन गर्नुपर्छ भन्दाखेरि यसमा चाहिँ यो मुद्दा के भन्दा छुट्टै मुद्दा भएन, यो मुद्दा के भन्दा जोडियो होइन। जोडिएर यही भनौँ उनीहरूकै चाहिँ के भन्दाखेरि भनौँ प्रेसराइजबाट चाहिँ नि यो मुद्दा दर्ता हुन पुग्यो होइन। त्यसले गर्दाखेरि बिचमा चाहिँ नि अब बलशाला अब ज्यान मार्ने धम्किएका कुराहरू अथवा टेक एन्ड गिफ्टका कुराहरू, पैसाका चाहिँ बार्गेनिङका कुराहरू पनि बजारमा आइसकेको अवस्था भएको हुनाले यो घटनासँग उनीहरू आबद्ध र प्रेसराइज र मनसाय नै भएमा चाहिँ संलग्न भएका हुनाले त्यो समूहलाई पक्राउ गरेर अनुसन्धान प्रहरीले गर्नुपर्छ। यो अनुसन्धानको पाटो अन्तर्गत पर्दछ। त्यो प्रक्रियामा प्रहरीले किन ढिलाइ गरिरहेको होला? भनौँ पक्राउ गर्ने अथवा उनलाई बोलाउने अब भनौँ त्यो खालको प्रक्रियामा प्रहरी अगाडि बढे जस्तो लाग्दछ है मलाई। हेर्नुहोस् होइन, यो अलिकति चुकिरहेको छ कि जस्तो लाग्दैन तपाईँलाई यो घटनाले लिएर? जुन तेस्रो पक्षलाई पक्राउ नगर्ने अथवा त्यो तेस्रो पक्षलाई सोधपुछको लागि बोलाइएको पनि खबर छैन अहिलेसम्म होइन। भन्दा पनि यो वास्तवमा के भन्दा हिजो मात्रै कुराहरूलाई बजारमा आएको अवस्था हो होइन। अब जस्तै 24 घण्टा पनि बित्या छैन। त्यसले गर्दा प्रहरी निकायले के भन्दा तनहुँ प्रहरीले चाहिँ जिल्ला प्रहरी परिसर काठमाडौँलाई आफ्नो निकायलाई चाहिँ पत्राचार गरेको हुनुपर्छ। किन भन्दा यो घटनामा हकीकत वास्तविकता के हो? यहाँ त के भन्दा झाँक्री पनि मै, बोक्सी पनि मै भन् जस्ता कुराहरूलाई त इन्भेस्टिगेसनको पाटोमा त ल्याउनु पर्दछ। हेर्नुहोस् यी सबै कुराहरूलाई समेटेर अनुसन्धान गरेर चाहिँ तथ्यगत रूपमा प्रमाण जुटाएर मात्रै प्रहरीले चाहिँ यो अनुसन्धानको फाइल प्रक्रिया अगाडि बढाउने हो। त्यसले गर्दा चाहिँ के भन्दा भर्खरको चाहिँ घटना आएको छ, अवश्य पनि ती अनुसन्धानको दायरामा पर्छन्। अपराधी अब अपराधकर्मी हो होइन भन्ने कुरा त प्रमाण सबुत भारतले चाहिँ पुष्टाइ गर्ने कुरो अहिले चाहिँ अब हामीले अभियुक्त होइन अपराधी भन्न मिल्दैन। हेर्नुहोस् अब यो घटनालाई लिएर प्रहरीले कसरी अनुसन्धान अगाडि बढाउँछ र बढाउनुपर्छ के लाग्छ? यो के हुन्छ भन्दा तपाईँको चाहिँ अहिले चाहिँ अब 10 नम्बर डायरीमा दर्ता भएको अवस्था छ, जबरजस्ती गर्ने मुद्दा दर्ता भएको अवस्था छ। दर्ता भएको अवस्थामा चाहिँ अब चाहिँ अनुसन्धान गर्ने भन्ने कुरा त अदालतले पनि चाहिँ के भन्दाखेरि आदेश दिएको अवस्था छ। अब चाहिँ पल्सा चाहिँ के भन्दा उपस्थित भएर हाजिर भएर पक्राउ भइसकेपछि उहाँलाई म्याद थप हुन्छ। म्याद थप भइसकेपछि बयान हुन्छ। बयानमा चाहिँ के कुराहरू आउँछन्, आफूले चाहिँ सफाइ दिन पाउने अधिकार कानुनले सुरक्षित गरेको छ। प्रमाण प्रुफ होइन, आफूसँग भएको षड्यन्त्र परिस्थिति यावत कुराहरूलाई सप्रमाण उनले चाहिँ बयान दिनुपर्छ। बयानको आधारमा अहिलेको जुन अब दुर्गेशको टोलीले पनि जुन कुराहरू संवेदनशील कुराहरूका चाहिँ यहाँसम्म कि ज्यान मार्ने मात्रै होइन, यो ठुलो षड्यन्त्र भएको छ भन्न पनि मिल्दैन भन् जस्ता कुराहरू आएको हुनाले त्यो ठुलो षड्यन्त्र भने के हो त अर्को होइन, त्यो षड्यन्त्रको पनि अनुसन्धान प्रहरीले गर्नुपर्छ। त्यो सबैले चाहिँ लिइसकेपछि सबुत प्रमाणको आधारमा अदालतमा सरकारी वकिल मार्फत पेश गर्ने हो। न्यायमूर्तिको तजविजले कानुनको परिभाषा प्रमाणको भार अनुसार चाहिँ अब सजाय, सफाई या धरोटी या जेल सजाय यो प्रकारको चाहिँ क्षेत्राधिकार भनेको अदालतको। हेर्नुहोस् प्रहरीको पूर्व प्रहरीको हिसाबले पल शाहले केही दिन अगाडि मात्रै आफ्नो फेसबुक मार्फत सार्वजनिक गरेको अडियोले चाहिँ कतिको पललाई सेफ गर्छ या पललाई त्यो केसलाई अझ पललाई केस विरुद्ध जानलाई ह्यान्डल गर्न अथवा त्यो सहज असहज परिस्थिति के हुन्छ त्यो अडियोले गर्दा चाहिँ? सहज असहज के भन्दा तपाईँलाई भने अब चाहिँ के भन्दा स्वेच्छाले होस् या जबरजस्तीले होस्, अब कुनै पनि महिलामाथि त्यो घटनालाई लिएर प्रहरीले चाहिँ के भन्छ त्यो अडियोलाई लिएर? मैले भन्न खोजेँ के भने अडियोबाट भन्नुभन्दा पनि अडियोको त चाहिँ के भन्दा अडियोलाई पनि अनुसन्धान हुन्छ। भोइस कुरा ल्याबमा पठाइन्छ। हेर्नुहोस् ल्याब टेस्ट त हुन्छ नि, भोइस चाहिँ अब शाहको भोइस हो कि होइन त्यसमा पनि त अब प्रमाणका कुराहरू आउँछन् होइन। टेलिफोनमा चाहिँ म्यासेज होला, भाइबर होला, चाहिँ तपाईँको वाट्सएपका कुराहरू होलान् होइन। अब त्यसमा चाहिँ अब फोटेजका कुराहरू होलान् होइन। अब चाहिँ अब बलात्कारको परिस्थिति जन्ने अवस्था छेउछाउमा बसेका उहाँले हालेका यी सब फोटाहरूले पनि त एउटा प्रमाण गर्छन्। त्योमा चाहिँ एउटा साथीत्वता थियो। अहिले चाहिँ वैवाहिक सम्बन्ध लभलाई ब्रेक भएर चाहिँ यो खालको दुर्घटना घट्यो भन्ने कुरा त त्यसले पनि जस्टिफाई गर्छ। किनभने यसमा चाहिँ कसैलाई फसाउने समीक्षाको पक्ष र पल शाहको पक्ष होइन, कानुनी पक्ष, व्यवहारिक पक्ष, मध्यस्थताको पक्ष र तपाईँको चाहिँ के भन्दाखेरि अब एउटा गिरो नै लागेर चाहिँ पल शाहलाई सिद्धाउन गरेको पक्षलाई पनि त विश्लेषण गर्नुपर्ने हुन्छ। यसको चाहिँ के भन्दा यो मुद्दा चाहिँ मिलापत्र हुँदैन। एउटा कुरो मान्नुहोस्, जघन्य अपराधका घटनाहरू फौजदारी अभियोग मिलापत्र हुँदैन। यसको चाहिँ प्रमाणको भारको आधारमा अब अन्तिम निर्णय तजविज भनेको चाहिँ न्यायमूर्तिकै भर पर्छ। हेर्नुहोस् हाम्रो बुझाइ त्यही हो।
प्रहरीले प्रमाणलाई सङ्कलन गर्ने हो, सकेसम्म भएभरिका प्रमाणलाई गरेर प्रमाणको भारलाई बलियो बनाएर चाहिँ मुद्दा दर्ता भएपछि अपराधकर्मी हुन् वा होइनन् भन्ने कुरालाई चाहिँ के भन्दा अदालतले जस्टिफाई गर्ने हो। अनुसन्धानको पाटोमा चाहिँ के भन्दा जब आरोप लागेपछि पल्सा चाहिँ फरार भएर लुकेर भागेर कहाँ छ के छ भन्दा अरू साथीसँग चाहिँ यो भनौँ लुकीचोरी होइन गर्नुभन्दा स्पष्ट रूपमा चाहिँ के भन्दा प्रहरीलाई यो अनुसन्धानमा आफै गएर सहयोग गर्नु नै उनको लागि फलदायी हुन्छ। अन्यथा कानुन त चाहिँ तपाईँको जघन्य यो बलात्कारको अपराधमा प्रभावित भइसकेको छ। अब चेलीमाथि चाहिँ समीक्षा अधिकारीमाथि अन्याय नै परेको हो र प्रमाणले जुट्छ भन्ने कारवाही हुनुपर्छ। किन भन्दाखेरि हामीले दोषी उप कारवाही नहोस् भन्ने हाम्रो विवेचना हुँदैन। किन समाज यस्ता घटनाले अहिलेका युवतीहरूले पनि यो घटनाबाट आफ्नो लेसन आफ्नो एउटा शिक्षा लिनुपर्दछ। आफ्नो जीवन साथी रोज्ने अपन बहकाममा नपर्ने होइन, आफ्नो यस्ता असल चाहिँ आफ्नो अभिभावकले पनि आफ्नो चाहिँ भनौँ न वयस्क हुन लागेका बच्चीहरूलाई चाहिँ राम्रो शिक्षा दीक्षा चेतना दिनुपर्ने हुन्छ। यो चाहिँ घटनाले पल्सा र समीक्षा अधिकारीको घटनाबाट देशका चाहिँ युवा युवतीहरूले आफ्नो भाग्य र भविष्य निर्माण गर्नको लागि जीवनसाथी रोज्नको लागि ठुलो सन्देशको रूपमा कहीँ के हुन्छ भन्दाखेरि नकारात्मक कुरा पनि सकारात्मक हुन्छ। यो कुरालाई चाहिँ सबैले मनन गरेर आफ्नो भाग्य जीवन परिस्थिति जीवनसाथीलाई एउटा चाहिँ चोइस गर्ने र आफ्नो जीवन बर्बाद हुनेतिर चाहिँ अहिलेका युवा युवतीहरू चाहिँ एउटा अगाडि नबढुन् होइन, यसबाट चाहिँ ठुलो शिक्षा ल्याउन् र यस्ता घटनाहरू भावी दिनमा चाहिँ तपाईँ हामी बसेर चाहिँ यस्ता दुःखद घटनाहरूलाई संश्लेषण र विश्लेषण गर्न नपरोस् भन्ने चाहिँ भनौँ मैले अन्तर्हृदयदेखि तपाईँलाई भन्न चाहेँ। हेर्नुहोस्, हुन्छ, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच।